नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाल विश्वमै विपदको उच्च जोखिममा छ। विश्वका 206 राष्ट्रमध्ये नेपाल समग्र विपद जोखिमको 20औं नम्बरमा छ UNDP का अनुसार। यो आँकडा अनुसार नेपालीहरू धेरै नै जोखिममा छन् भन्न सकिन्छ। विपदलाई अझ केलाउने हो भने नेपाल भूकम्पीय दृष्टिले 11औं स्थानमा छ, बाढी पहिरोको दृष्टिले 30औं र जलवायु परिवर्तनको दृष्टिले 4औं स्थानमा छ। अर्थात संसारका धेरै राष्ट्रहरूमध्ये नेपाल जोखिमको अग्र स्थानमा रहेको छ। विपदका कारण वर्षेनी नेपालमा धेरै नै मानवीय र भौतिक क्षति भइरहेको छ। हालै गएको बाढी र पहिरोका कारण पनि नेपालमा 500 भन्दा बढीको ज्यान गयो, हजारौं हजार नागरिक विस्थापित भए र धेरै नै भौतिक सम्पत्तिको क्षति भयो। यसरी देश विपदको उच्च जोखिममा छ, तर नेपालमा विपद व्यवस्थापन बारे सरकारी स्तर वा निजी स्तरमा अध्ययन अध्यापन हुने कुनै ठाउँ छैन, जानकारी लिने ठाउँ पनि छैन र जनचेतनाकै अभाव छ। नागरिकहरूलाई कुनै पनि औपचारिक ज्ञान र तालिम नभएकाले विपदका बेला धेरै धनजनको क्षति हुने गरेको सर्वेक्षणले देखाएको छ। यस्तो अवस्थाका बीच नेपालमा स्थानीय स्तरमा सुदूरपश्चिमाञ्चलको एउटा जिल्ला कैलालीमा बाल बालिकालाई विपद व्यवस्थापन बारे औपचारिक अध्यापन गराउने प्रयास गरिएको छ। स्थानीय पाठ्यक्रममै विपद व्यवस्थापनलाई समेटेर विपदबाट जोगाउनका लागि गरिएको एक महत्वपूर्ण प्रयास बारे आजको पावर न्यूज। देशका प्रायजसो जिल्ला प्राकृतिक विपदको मारमा छन्, सन्तासमा छन्। कतै बाढी पहिरोको त्रास छ, कतै आगलागी वा अरू विविध त्रास। देशभरका मानिसहरूका लागि प्राकृतिक त्रासको विविध प्रकार छ, तर नेपालमा प्राकृतिक विपदबाट बच्नका लागि के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने जानकारी आम मानिसलाई छैन र यसकारण झन बढी मानवीय र भौतिक क्षति भइरहेको छ। यस्तो जटिल परिस्थितिका बीच नेपालको सुदूरपश्चिमाञ्चलमा रहेको कैलाली जिल्लामा विपद व्यवस्थापनलाई त्यहाँका विद्यालयहरूमा पाठ्यक्रम नै बनाएर पढाउने तयारी गरिएको छ। यस्तो पाठ्यक्रम पनि 5 कक्षा भन्दा तलतिरका बाल बालिकाका लागि महत्वपूर्ण हुने निर्क्योल गरेर प्राथमिक स्तरमा बाल बालिकालाई विपद व्यवस्थापन बारे अध्ययन गराउने ध्येयका साथ यस्तो कार्यको सुरुवात गर्न लागि हो। प्रकोपका बेला बढीजसो बाल बालिका नै प्रभावित हुने गरेको अनुभवबाट पनि यो प्रेरित छ। यसका लागि कैलालीमा जम्मा 26 गाविस र 4 नगरपालिका छन्, जसको कुल जनसङ्ख्या 7,70,279 छ र यस जिल्लामा प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक गरी कुल 821 विद्यालय छन्। यस अन्तर्गत प्राथमिक विद्यालयहरू सामुदायिकका 256 र संस्थापनका 144 गरी कुल 400 विद्यालय छन्। यसमा विपद व्यवस्थापन बारे पढाइ सञ्चालन गर्ने तयारी गरिएको हो। यो लागू हुँदा जिल्लामा कक्षा 1 देखि 5 सम्मका कुल 93,190 बाल बालिकाले विपद व्यवस्थापन बारे अध्ययन गर्न पाउनेछन्। मूलतः कैलालीमा रहेका मोहना, खुटिया, पथरैया, शिवगंगा, गौरी गंगा, कन्द्रा, डोडा, रोरा, लिकमा, मनहरा, ठुलीगाड र गोदावरी लगायतका नदीका कारण यहाँ वर्षै साल बाढीले दुःख दिने गरेको छ। यसबाट जोगिनका लागि बाल बालिकादेखि नै विपद व्यवस्थापन बारे जानकारी प्रवाह गराउन सकिए त्यसले अकल्पनीय क्षति जोगाउन निकै मद्दत गर्ने भनाई यहाँका सरकारवालाहरूको छ र पाठ्यक्रममा विपद व्यवस्थापनलाई कसरी समेट्ने भन्ने बारे केही अघि सम्बद्ध सरकारवालाहरूले महत्वपूर्ण उपस्थितिका बीच एक अन्तर्क्रिया गरिएको थियो। त्यसमा व्यक्त धारणा यस्तो थियो। हाम्रो खास गरी प्राथमिक विद्यालयको पाठ्यक्रममा स्थानीय विषयलाई हाम्रो स्थानीय जनसमुदाय र स्थानीय परिवेशको आवश्यकता समेटिन सकोस् भनेर नै डिजाइन गरिएको जुन हाम्रो क्षेत्र छ, यसमा वर्तमान कन्टेक्स्ट विश्वकै लागि पनि एउटा क्रस कटिङ इस्युको रूपबाट आइराखेको वातावरणको परिवर्तन र जुन हाम्रो विपद व्यवस्थापनको कन्टेन्ट छ, यो उपयोगी सिद्ध हुन सक्ने कैलालीको सन्दर्भमा देखिएको छ।
अब हाम्रा विद्यालयहरूले यही कन्टेन्टलाई आधार मानेर आफ्नो स्थानीय विषयको पाठ्यक्रमलाई अघि बढाउँछन् भन्न त यो हाम्रो लिगल फ्रेम होइन। यदि आवश्यक ठान्यो भने र यो कन्टेन्टमा यो राख्न सकिन्छ र यसरी हामी कक्षा 1 देखि माथिल्लो आधारभूत तहको 7 कक्षासम्म नै यो विषयवस्तुको यति दायरा फराकिलोका साथ जान सक्छौँ भन्ने यहाँ छलफल हुन सक्छ र त्यो कक्षा वाइज हाम्रो दायरा कति फराकिलो हुन सक्ने र कति विषयवस्तु पठाउन सक्ने भन्ने खाले कन्टेन्ट फिक्स गर्नका लागि यहाँहरू एकदमै सचेत भएर पक्कै पनि हाम्रो त्यो उमेर समूहका बालबालिकाले सिक्न सक्ने उनीहरूको मेन्टल एजलाई ध्यान दिएर तय गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। कक्षा 1 देखि कक्षा 5 सम्मको सामाजिक शिक्षा विषयभित्र त्यो पाठ्यक्रमको ढाँचाले ठाउँ दिएको जुन चाहिँ स्थानीय पाठ्यक्रम बनाउने स्थानीय अंश भनेर जुन छुट्याएको छ 20%, त्यो 20% अंशभित्र विपदका कन्टेन्टलाई कसरी राखेर करिकुलमको डिजाइन गर्ने, भोलि त्यही कन्टेन्टभित्र रहेर एउटा रिसर्च मेटेरियल जस्तो अथवा विद्यार्थी रिडिङ मेटेरियल जस्तो बनाएर त्यसलाई विद्यार्थीसम्म पुर्याउने र अल्टिमेट पछि गएर यो विपद न्यूनीकरण गर्न, विपद जोखिम न्यूनीकरण गर्न त्यसलाई व्यवस्थापन गर्नलाई इन्डाइरेक्ट रूपमा सहयोग होस् र भोलि त्यहाँबाट बच्न हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू भविष्यमा गएर त्यो विपदबाट कसरी जोगिने भन्ने खालको मेसेज थाहा पाउनको सँगसँगै त्यसलाई व्यवहारमा समेत अवलम्बन गर्न सकुन् भन्ने यसको अल्टिमेट उद्देश्यले यो अलि लामो समयको उद्देश्य हो भन्ने लाग्छ मलाई। समुदायमा आधारित समावेशी विपद पूर्व तयारीका लागि जिल्ला प्रशिक्षण समूह MT को सहभागितामा भएको यो अन्तर्क्रियाले आगामी शैक्षिक सत्रदेखि कैलालीको स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापनलाई समेट्ने आधार तय गरिसकेको छ। यसबारे सरकारवाला निकायहरूको भनाइ यस्तो छ। पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा छ यतिखेर, किनभने यो क्षेत्रमा गोर्खादेखि पश्चिम काङ्गडासम्मको क्षेत्रमा 500 वर्ष यता ठुलो भूइँचालो गएको छैन, महाभूकम्प गएको छैन। महाभूकम्प जाने समयावधि जति चाहिँ लामो हुन्छ त्यति नै ठुलो भूइँचालो जान्छ, भूकम्प जान्छ भन्ने चाहिँ गरिन्छ। र त्यस्तै नेपाल 198 मुलुकको अध्ययन गर्दाखेरि नेपाल 11 नम्बरमा भूकम्पीय जोखिमको 11 नम्बरमा छ। यो पानीजनित अथवा जल उत्पन्न प्रकोपको हिसाबले, विपदको हिसाबले हेर्ने हो भने 30 नम्बरमा छ बाढी र पहिरोको लागि, हामी सबैलाई थाहा छ। तर जलवायु परिवर्तनको विषयलाई एउटा सम्झेर 11 को अध्ययनले रिपोर्ट अनुसार नेपाल 4थो नम्बरमा पर्छ। यी सबै कुरालाई हेर्दाखेरि के त अब हामीले हाम्रो जीवन नै सुरक्षित छैन त? प्रश्न त्यहाँबाट सोध्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले अबको परिवर्तित समयमा हाम्रो जीवन पद्धतिलाई हामीले सुधार गर्नुपर्छ र सुधार गरिएन भने हाम्रा बाबुआमाले अथवा हाम्रा पुर्खाले यो हामीलाई जे चिज अथवा प्राकृतिक स्रोत हामीलाई जस्तो किसिमले छोडेर जानुभएको थियो, हामीले हाम्रा सन्तानलाई त्यो रूपमा छोड्न सक्दैनौँ। कमसेकम पनि त्योभन्दा सुधार गर्न नसके पनि अहिले बाबुआमाले हामीलाई, हाम्रा पुर्खाले हामीलाई हस्तान्तरण गरेको स्रोतको अधिकार हामीले हाम्रा सन्तानलाई त्यही रूपमा हस्तान्तरण गर्न सक्नुपर्छ। अहिले हाम्रा विद्यालयहरू सबै आफ्नो आवश्यकता अनुसारको करिकुलम बनाउन सक्षम नभएको हुनाले अब विभिन्न सङ्घ संस्थाको सहयोगमा यो विषयवस्तु विपद व्यवस्थापनको विषयवस्तुका लागि कक्षा वाइज यसरी यो वेटेजको यति फराकिलो पाठ्यवस्तु राखेर गयौँ भने हाम्रो बालबालिकाहरू बुझ्न सक्छन् भन्ने सहजीकरण र उनीहरूलाई बुझाउनका लागि हामीले तयारी गरेको मात्रै हो। विपद व्यवस्थापन अध्ययन अध्यापन बारे कैलालीका जिल्ला शिक्षा अधिकारी भन्छन्, पाठ्यक्रम विकास केन्द्रले चाहिँ यो 80% करिकुलम केन्द्रले बनाएको छ, जस्तो सामाजिक अध्ययन, शारीरिक र हामी सिअक भन्छौँ सृजनात्मकता विषयमा, र 20% करिकुलम चाहिँ स्थानीय स्तरमै बनाउनु पर्ने प्रावधान राखिएको छ।
र त्यो प्रावधान अन्तर्गत नै यो काम यहाँ भइरहेको अवस्था छ। मलाई लाग्छ हामी कमजोर थियौँ अथवा हाम्रा विद्यालय हाम्रो सिस्टममा लोकल करिकुलमको इम्प्लिकेसन त्यति प्रभावकारी रूपमा भइरहेको छैन भन्ने जुन आरोप लागिरहेको अवस्था थियो, त्यो अवस्थामा यी कुराहरू भइरहेको छ। त्यो एकदम राम्रो सकारात्मक रूपमा अगाडि बढेको जस्तो मैले लाग्छ। यसको उद्देश्य स्थानीय लेभलमा चाहिँ यो विपद व्यवस्थापन कसरी गर्ने यो सम्बन्धी चाहिँ केही अवेरनेस गराउने र त्यो विषयवस्तुलाई चाहिँ हाम्रो स्थानीय स्तरमा हुने विभिन्न किसिमका त्यस्ता विपदका घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने, साथै त्यो विषयवस्तुलाई चाहिँ प्रभावी लेभलको स्थानीय करिकुलमको दायरामा कसरी ल्याउने भन्ने सम्बन्धमा छ। स्थानीय पाठ्यक्रमको रूपमा सामाजिक शिक्षा र शारीरिक शिक्षा विषयमा 20% अंश स्थानीय पाठ्यक्रमलाई छुट्याएको छ र कक्षा 6 देखि 8 सम्ममा ऐच्छिक विषयको रूपमा स्थानीय विषयलाई छुट्टै यहाँ छानेर लोकल लेभलमा छानेर स्थानीय विषयको रूपमा पढाउन सक्ने भनेर त्यो प्रावधान खुला गरेको छ। त्यो अन्तर्गत अहिले हामीले यो कार्यक्रममा कक्षा 1 देखि 5 कक्षासम्म सामाजिक शिक्षा विषय भित्र पर्ने 20% अंशलाई स्थानीय पाठ्यक्रमको रूपमा छुट्याइएको 20% अंशलाई त्यो विपद व्यवस्थापन को विषयवस्तु राखेर पाठ्यक्रम तयार गर्ने र भोलि त्यो पाठ्यक्रम तयार गरिसकेपछि त्यो आज तयार भएको यो कार्यशालाले तयार गरेको पाठ्यक्रमलाई फेरि स्रोत सामग्री शिक्षक स्रोत सामग्री र टेक्स्टबुकको रूपमा समेत विकास गरेर विद्यार्थीसम्म पढाउने र अल्टिमेट रूपमा अन्तिममा विद्यार्थीहरूलाई यो विपद व्यवस्थापनमा विपदबाट जोगाउन सहयोग गर्ने उद्देश्य राखेर यो कार्यशालाको आयोजना गरिएको हो। प्राकृतिक विपदका दृष्टिले निकै प्रभावित कैलालीमा यस प्रकारको प्रयासले सार्थक रूप लिँदा धेरै बालबालिकासँगै हजारौं मानिस लाभान्वित हुनेछन्। यहाँ मुख्य गरी बाढी, पहिरो, आगलागी, भूकम्प र अन्य मौसमसँग सम्बन्धित घटनाहरूको प्रभाव निरन्तर परिरहेको हुन्छ, जसबाट जोगिनका लागि र क्षति कम गर्नका लागि यस्तो पाठ्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने स्थानीयहरूले बताएका छन्। देशमा विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2009 ले पूर्व तयारी र जोखिम न्यूनीकरणका लागि जोड दिएको छ। पूर्व तयारी र जोखिम न्यूनीकरणलाई सहयोग गर्न स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका र जिल्ला विपद व्यवस्थापन योजना तर्जुमा निर्देशिकाले सहयोगीको भूमिका निर्वाह गरिरहेको छ। यी निर्देशिका र रणनीतिले प्राकृतिक प्रकोपका कारण निम्त्याउने विपदको प्रभावकारी प्रतिकार्य र विकास कार्यमा विपद जोखिम व्यवस्थापनलाई मूल प्रवाहीकरणमा जोड दिएका उदाहरणीय बन्ने अपेक्षा लिएको छ। यो कार्यक्रमका लागि युरोपियन कमिसन, ह्युम्यानिटेरियन एड र सिभिल प्रोजेक्टको सहयोगमा विस्तार कार्यक्रम अन्तर्गत केयर नेपालले सहयोग गरिरहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। केही समय अगाडि पाठ्यक्रम विकास केन्द्र विपद व्यवस्थापन सम्बन्धी विज्ञ, प्राज्ञ र विभिन्न क्षेत्रका सरोकारवालाहरूको छलफलबाट कैलालीमा विपद व्यवस्थापनलाई औपचारिक रूपमै सबै विद्यालयमा अध्यापन गराउने बारे प्रक्रिया अगाडि बढाइएको हो, जहाँ पाठ्यक्रमलाई स्थानीय आवश्यकता अनुसार बनाउने कोसिस भइरहेको छ। पाठ्यक्रम नीतिमा सामाजिक र शारीरिक विषयमा स्थानीय आवश्यकता अनुसार 20% सम्म पाठ्यक्रम स्थानीय विषयवस्तु अनुकूल राख्न सकिने प्रावधान भए अनुसार यस्तो प्रयास गरिएको हो र यसरी पाठ्यक्रममै विपद व्यवस्थापनलाई समेट्दा यसको बृहत्तर लाभ हुने विज्ञहरूले ठम्ब्याएका छन्। जस्तो विपदका बेला सबैभन्दा पीडित हुने बालबालिका र वृद्ध वृद्धाका लागि यो महत्वपूर्ण सिकाइ र प्रयोग हुनेछ, साथै यसबाट मानवीय र भौतिक क्षति कम गर्न सहयोग पुग्नेछ अनि बालबालिकाले सिकेका कुरा परिवारमा सजिलै प्रवाह हुन्छ र यसको बृहत्तर लाभबारे विज्ञहरूको धारणा सहित आउँछौं। तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। नेपालको कैलालीमा विपद व्यवस्थापन बारे प्राथमिक स्तरका विद्यार्थीलाई पाठ्यक्रमबाटै अवगत गराउन खोजिएको महत्वपूर्ण प्रयासमा बोलिरहेका छौं र यसको बाँकी सन्दर्भ अबको क्रममा। विपद जुनसुकै बेला आउन सक्छ र यसले धन जनको क्षति गर्ने खतरा रहन्छ।
यसकारण विपद व्यवस्थापन बारे जानकारी लिन आवश्यक हुन्छ। विपद व्यवस्थापन सम्बन्धी पाठ्यक्रममा विपद के हो, यो कसरी आउँछ, विपद आउनु पूर्व कस्ता सावधानीहरू अपनाउनु पर्छ र विपद गइसकेपछि कस्तो उपाय अपनाउनु पर्छ भनेर औपचारिक शिक्षा दिन पाठ्यक्रममा विपद व्यवस्थापन पढाउन लागि हो। यसले विपदबाट बच्न सहयोग गर्ने विश्वास लिएको छ। भोलिको दिनमा कस्ता किसिमका विपदहरू आउन सक्छन् भन्ने कुराको सम्बन्धमा चाहिँ प्री इन्फर्मेसन सैद्धान्तिक ज्ञान दिन्छ र त्यही जुन विद्यार्थीहरूले त्यो विषय वस्तुको विषयमा चाहिँ अध्ययन गरेका छन् ती विद्यार्थीहरूले चाहिँ भोलिको दिनमा चाहिँ विपद व्यवस्थापनलाई चाहिँ तत्काल अवस्थामा के गर्न सकिन्छ भन्ने के अरे प्र्याक्टिकल रूपमा पनि तिनीहरू चाहिँ एक्सन ओरिएन्टेड हुन्छन् होला भन्ने विश्वास गर्न सकिन्छ। विपदका विषयवस्तुकोमा जानकारी गराउँ र त्यो उनीहरूले जानकारी गराएपछि बल्ल अनि उनीहरू गाउँमा आउँछन्, घर हुँदै समाज हुँदै परिवार हुँदै अनि ठुलै गाउँमा पुग्छन् भन्ने अवधारणाका साथ हामीले विद्यालयका बालबालिकालाई विपदका विषयवस्तु समावेश गरेर पाठ्यक्रममा समावेश गर्दै उनीहरूलाई यो बारेमा जानकारी गराउने जमर्को। विपदमा बालबालिकाहरू सबैभन्दा बढी पीडित हुने गर्दछन् र स्कुले बालबालिकाहरूदेखि नै यो ज्ञान दिँदा उनीहरूलाई विपद पर्दा के गर्नुपर्छ भन्ने ज्ञान समेत थाहा हुन्छ, जसले ठुलो धनजनको क्षति रोक्न मद्दत गर्छ। यसमा सानै उमेरदेखि बच्चाहरूले केही जानकारीहरू पायो भने कस्तोमा घर बनाउनु हुँदैन, कुन बोट बिरुवा संरक्षण प्राकृतिक सम्पदा बचाउनु पर्छ, कसरी आफू पनि सुरक्षित हुनुपर्छ भन्ने कुराहरू ती बच्चाहरूले सिक्यो भने क्रमशः पिँढीहरूमा सिक्दै जानेछन्। उनीहरू ठुला भयो भने सानो बच्चाहरूलाई सिकाउनेछन्। यसरी मलाई लाग्छ यो नलेज ट्रान्सफर हुनु भनेको पनि एउटा सहयोग हो। त्यसलाई पाठ्यक्रममा राख्नु त जरुरी नै लाग्यो। मलाई यो प्रयास भएको देख्दाखेरि खुसी लागेको छ। बाल बालिकालाई स्कुले जीवनमै आधारभूत शिक्षामा विपद व्यवस्थापनसँग सम्बन्धित ज्ञान दिँदा त्यसको दीर्घकालीन रूपमा परिवार र समाजलाई असर गर्ने विश्वास विज्ञहरूको छ। यो विपद व्यवस्थापन जलवायु परिवर्तन बारेमा विद्यार्थीहरूलाई 1 देखि 5 सम्मको विद्यार्थीहरूलाई पाठ्यक्रम निर्माण गर्नुपर्ने रहेछ। त्यो चाहिँ विद्यार्थीहरूको पाठ्यक्रममा राखिदिएर सानैदेखि उनीहरूलाई चाहिँ जलवायु परिवर्तन हुनलाई जस्तै ग्लोबल वार्मिङ भन्छ त्यो नहुनको लागि हामीले सानैदेखि के गर्नु पर्दो रहेछ, जस्तै वृक्षारोपण गर्यो भने हामीलाई के फाइदा हुँदो रहेछ, हामीले चाहिँ सौर शक्तिको प्रयोग कसरी गर्ने, यस्ता हामीसँग वरपर भएका वातावरणमा भएका कुराहरूलाई कसरी बचाउन सक्दो रहेछ भन्ने कुरामा जानकारी दिलाउनको लागि यो विपद व्यवस्थापन गरेको राम्रै होला जस्तो लाग्छ। बाढी, पहिरो, भूकम्प, आगलागी वा यस्तै अन्य विपद व्यवस्थापन बारे जानकारी हुँदा त्यसबाट बच्ने तरिका उनीहरूलाई थाहा हुन्छ। विपद आउने संकेतदेखि जाँदै अपनाउनु पर्ने सावधानी र गइसकेपछि गर्नुपर्ने कामको जानकारी मात्रै हुँदा पनि धेरै ठुलो धनजनको क्षतिबाट बच्न र बचाउन सकिन्छ। त्यसैले पनि यसलाई विद्यालय शिक्षासँगै अगाडि बढाएर प्रभावकारी बनाउन सकियो भने यसले विपदबाट हुने क्षति कम गर्न सहयोग गर्ने विश्वास सबैले लिएका छन् र यसका लागि प्रयास भइरहेको छ। अब यो प्रयास सफल हुँदा आगामी शैक्षिक सत्रदेखि कैलालीका विद्यार्थीहरूले सामाजिक शिक्षामा 1 देखि 5 कक्षासम्मकाले पाठ्यक्रममा विपद के हो, यो कसरी आउँछ, विपद आउनु पूर्व कस्तो सावधानी अपनाउनु पर्छ, विपदका बेला के गर्ने के नगर्ने, विपद पछि के गर्ने आदि विषयमा आफूले ज्ञान आर्जन गर्नेछन् र परिवारमा पक्कै प्रभाव गर्नेछन्, समाजमा पक्कै फैलाउनेछन्। त्यसपछि जस्तो सुकै विपद आयो भने पनि उनीहरूले सिकेको ज्ञानबाट धेरै मानिसहरूको जीवन जोगिन सक्छ, भौतिक क्षति कम हुन सक्छ र यो अनेकन प्रकारको विपदबाट हमेशा प्रभावित भइरहने जिल्लाका धेरै नागरिकले जीवन बुटी जस्तै ज्ञान पाउनेछन्। स्थलगत रिपोर्टिङ पछि यस्तो अभ्यास देशका अरू जिल्लाहरूमा पनि अति आवश्यक रहेको उल्लेख गर्छन् टिभी जर्नलिस्ट श्रीराम सिगदेल। र यति नै आजको पावर न्यूज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।